भर्खरै सिनेमाघरमा एउटा चलचित्र लन्च भएको छ, पोन्नियन सेल्वन। यो पोन्नियन सेल्वनको विषयमा थोरै इतिहाससँगै जोडेर हामी आज यो भिडियो बनाउँदैछौँ। तपाईँहरूलाई यो इतिहास पनि थाहा हुनुपर्छ भन्ने वा थाहा भए राम्रो भन्ने कुराले मैले यो भिडियो तयार पारेको छु। पोन्नियन सेल्वन तमिल शब्द हो, यसको अर्थ हुन्छ कावेरी नदीको छोरा। कावेरी नदी जुन भारतमा एउटा पवित्र नदी मानिन्छ, पोन्नियन सेल्वनबाट भनिन्छ कि 10 शताब्दीको चोल सम्राट राजराजा प्रथमको यो कथा हो। आउनुहोस् थोरै यसको इतिहासमा जाउँ। चोल राजवंश भारतको सबैभन्दा लामो समयसम्म राज गर्ने राजवंश रहेको थियो, जसले लगभग 1500 वर्षभन्दा बढी दक्षिण भारतमा राज गर्यो, जसमा लगभग 9 देखि 13 शताब्दीको बीचमा 400 भन्दा बढी वर्ष उसले श्रीलङ्का, मालदिप, इन्डोनेसिया, जावा, सुमात्रा, थाइल्यान्ड र कम्बोडिया जस्ता देशहरूसँग युद्ध गरेको थियो। दक्षिणी भारतमा वा त्यसको नजिकका अन्य जिल्ला जसलाई त्यतिखेर देश भनिन्थ्यो, तमिल चोल शासकहरूले 9 शताब्दीदेखि 13 शताब्दीको बीचमा एक अत्यन्त शक्तिशाली हिन्दू साम्राज्यको निर्माण गरे। चोल साम्राज्यका 20 राजाहरूले दक्षिण एसियाका एउटा ठूला तब्कासम्म लगभग 400 वर्षसम्म शासन गरेका थिए। युद्ध गर्ने र त्यहाँ जित्ने, त्यसपछि त्यसमा राज गर्ने चोल राजाहरूको विशेषता थियो। उनले धेरैभन्दा धेरै युद्धहरू समुद्री बाटोबाट गएर युद्ध जितेका थिए। सेनामा लगभग 1000 युद्धपोत र 10 लाखभन्दा बढी नौसैनिक थिए। सेनामा 60,000 हात्ती हुन्थे भने यी जहाजहरूमा हात्तीहरूलाई लैजाने र अर्का देशमा पुगेर त्यो देशमा हमला गर्ने र चोल राजाहरूले त्यहाँ शासन गर्ने उनको विशेषता थियो। मेगस्थनिजको इन्डिका र अशोकका अभिलेखहरूमा पनि चोलहरूको उल्लेख गरेको पाइन्छ। आउनुहोस् यसलाई थोरै विस्तारमा बुझ्ने प्रयास गरौँ। सबैभन्दा पहिले चोल वंशका संस्थापक र उनको इतिहासको विषयमा थोरै यहाँ कुरा गरौँ। चोल पल्लवका सामन्त हुने गर्दथे। चोल साम्राज्यको स्थापना विजयालय चोलले गरेका थिए, जो पल्लवहरूका एउटा सामन्ती सरदार थिए। विजयालयले 9 शताब्दीदेखि यानि कि 950 देखि 971 इस्वीसम्ममा चोल वंशको स्थापना गरिसकेका थिए। उनले 950 इस्वीमा तन्जोरमा आफ्नो अधिकार जमाइसकेपछि पाण्ड्या राज्यमाथि उनले आक्रमण गरे। 997 विजयालयले या विजयालय चोलले पल्लव शासकलाई हराएर उनको हत्या गरिदिए। त्यसपछि सम्पूर्ण टौन्ड मण्डलमा आफ्नो अधिकार गरे। 9 शताब्दीको अन्तिमसम्म चोलहरूले पुरै पल्लव साम्राज्यलाई हराएर पुरै तरिकाले तमिल राज्यमाथि आफ्नो कब्जा गरिसकेका थिए। 985 इस्वीमा शक्तिशाली चोल राजा अरुमोलिवर्मनले आफूलाई राजराजा प्रथम घोषित गरे। पछि गएर उनले चोल शक्तिलाई चरमोत्कर्षमा पुर्याए। चोल वंशका प्रथम प्रतापी राजा राजराजाले आफ्नो 30 वर्षको शासनमा चोल साम्राज्यलाई एकदमै विस्तृत रूपमा पुर्याएका थिए। तर चोल शासकहरूको राष्ट्रकूटहरूको विरुद्ध भयानक सङ्घर्ष उनले गर्नु परेको थियो। राष्ट्रकूट शासक कृष्ण तृतीयले लगभग 949 इस्वीमा चोल सम्राट परान्तक प्रथमलाई पराजित गरेका थिए र त्यसपछि चोल सम्राट या चोल साम्राज्यको उत्तरी क्षेत्र र अधिकार पनि उनले गरेका थिए। त्यसपछि चोल वंशलाई ठूलो धक्का लाग्यो। तर 965 इस्वीमा कृष्ण तृतीयको मृत्यु भएपछि राष्ट्रकूटहरूको पतन हुँदै गयो र त्यसपछि फेरि एकपछि एक उनी उठ्दै गए। आजभन्दा 1000 वर्ष अगाडि चोल साम्राज्यको आकाशमा पण्डितहरूले धूमकेतुलाई हेरेर एउटा भविष्यवाणी गरेका थिए। त्यो भविष्यवाणी चोल साम्राज्यको लागि केही गलत घटना घट्ने थियो। सोही समयमा सम्राट सुन्दर चोल अस्वस्थ भएका थिए। उनका ठूला छोरा आदित्य करिकलन पनि राष्ट्रकूटहरूसँग मुकाबला गर्दै थिए भने अर्को छोरा अरुल मोरिवर्मन सिंह द्वीप श्रीलङ्कामा युद्ध गर्दै थिए। आदित्यको पुरानी प्रेमिका नन्दनी त्यतिखेर सेनापति पर्वतेश्वरको श्रीमती बनी साम्राज्यको जग हल्लाउनमा लागेकी थिइन्।
उता राजाकी छोरी राजकुमारी कुन्दभै आफ्नो बुबाको साथमा षड्यन्त्रको खिलाफमा जुझ्दै थिइन्, जबकि आदित्यको मित्र बन्धवेन पनि चोल साम्राज्यलाई बचाउनमा लागेको हुन्छ। जुन चोल साम्राज्यको सबैभन्दा बढी विस्तार वा सबैभन्दा बढी योगदान दिने पोन्नियन सेल्वन माथि यो फिल्म निर्भर छ, अथवा यो फिल्मको कथा त्यही राजाको वरिपरि घुम्ने गर्छ। एकदमै रोचक कथा के छ भने, सम्राट पोन्नियन सेल्वन भनेको त्यो बेलाका उत्कृष्ट चरममा पुगेका राजा र ती राजामाथि लेखिएको कथा, जुन 50 दशकमा लेखक कल्की कृष्णमूर्तिको नोभेलमा लेखिएको यो कथामा फिल्म बनेको छ। अहिलेसम्मको तमिलको सबैभन्दा ठूलो नोभेल र उत्कृष्ट र लोकप्रिय नोभेल मानिन्छ यो। 50 तमिल सुपरस्टार एमजी रामचन्द्रनले यसमाथि एउटा चलचित्र निर्माण गर्ने प्रयास गरेका थिए, जसको लागि 10,000 रुपियाँमा उनले यो नोभेलको राइट पनि किनिसकेका थिए, तर यो फिल्म बन्न सकेन। 90 पनि मणिरत्नमले यो फिल्मलाई बनाउने प्रयास गरेका थिए। लगभग 60 पछि अहिले यो फिल्म लगभग बनिसकेर तयार छ र यसमा विभिन्न रिसर्चहरू भएका छन् र जसले गर्दा इतिहाससँग जोडिने एउटा अवसर हुन्छ। यसमा कुनै पनि सन्देह छैन कि चोल साम्राज्य दक्षिण भारतको सर्वाधिक शक्तिशाली साम्राज्य थियो। कुनै केही इतिहासकारहरूको मत छ कि चोल काल दक्षिण भारतको सुवर्ण युग थियो। चोल वंशदेखि यो जोडिएको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।